welcome to our channel. It's me Asha Rai. It's me Adana Rai. Okay guys, आज चाहिँ हामीलाई पुरा खेल्नु मुड लाग्यो, त्यही कारण हामी अब भ्लग पनि बनाउन सोचे अनि त्यही कारण बनाएको। अनि यता हाम्रोमा के टोयजहरु छ, त्यो चाहिँ हामी अब ब्लग्सहरु छ, हामी चाहिँ यसलाई चाहिँ अब ट्रेन बनाउँछ। ओके, लेट्स गेट स्टार्टेड। ट्रेन बनाएर हामी यसलाई यिनीहरुसँग खेल्छ। त्यसै यिनीहरु यहाँ उता बसिरहेको हुन्छ अनि यहाँ सामानहरु राख्छ हामीहरु साइडमा। ओके, लेट्स हामी बनाउन स्टार्ट गर्छ। फर्स्ट बनाएर मात्रै फर्स्ट तपाईले अब 3टा ब्लक्स ल्याउनु पर्छ। फर्स्ट ब्लू बो ए ओइ कहाँ गयो जुन ब्लक्स ल्याउनु पर्छ। फर्स्ट ब्लू ब्लक्स यता राख न, हैन? यसले माथि राख यता गरे मान्छे ओ मान्छेको हामीलाई चाहिँ अब कतिवटा ब्लक चाहिन्छ यस्तो 3टा अनि ब्लू जो हैन सबैलाई यो हेरेर त चक्कर आउँछ। यता आउ न तिमी पनि भन। सानो ठुलो हुँदै जान्छ नि। यति हैन, 4 गर्नु। ठिक छ। अब हामी अब यता पनि हुन्छ। यता साइडमा अझै 4 राख्नुपर्छ। 1 2 3 4 यो देख्दिनु हुँदैन है। यो यहाँ दुईटा खालको राख्नु। अब चाहिँ हामी 2टा खालको राख्छ। उता राख। लु दुई पल्ट हामीले राख्यो। यता राखेको छैन, यो त यही फोसिला जस्तो गर्दा बीचमा राख्नु। अब कसरी बनाउनु पर्छ? बीचमा राख्नुपर्छ हैन? यो बीचमा राख्यो भने यो सबै उक्लिहाल्छ। ए यो त यता राख्नुपर्छ हैन? हेर Okay guys, bye.